ओम श्री स्वस्थानी भगवत्यै नमः। समस्त दर्शक एवं श्रोतावृन्द यहाँहरू सबैमा हार्दिक स्वागत। राधे राधे। सभक्ति प्रेम प्रणामका साथमा हामी श्री स्वस्थानी भगवतीको दिव्य आराधना कथा श्रवण गर्दै गर्दै आज पञ्चम अर्थात् 5औं अध्यायका पावन कथा प्रसंग श्रवण गर्नका निमित्त उपस्थित भइसकेका छौं। सर्वप्रथम भगवती माताको मन्त्र पुष्पाञ्जलि गर्दै गर्दै यी पावन कथामा प्रवेश गरौं। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादत वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चम अध्यायः। 5औं अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ। यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके। अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ। हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो? श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो? मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुःखी भएर चिन्ता गर्न लागे। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसै गरी त्यो दैत्यको राजा मय पनि ठूलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिई घोर तपस्या गर्न लाग्यो। म लगायत ती तीनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे, वैशाख जेठका घाममा पञ्चाग्नि तापेर पनि तपस्या गरे, वर्षकालमा बिना छानो चौरमा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो। हे दैत्यमा श्रेष्ठ भएका दानव वीरहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनेपछि ती 3 दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोड्दै बिन्ती गरे। हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर 3वटा पुर सहर बनाउने छौँ, त्यसमा मनुष्यहरूको गति नहोस्। त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, हामीलाई यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मया आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ। हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो। हे प्रभु, मैले बिन्ती गरे जति कुरा सबै पाऊँ। ती मैले बनाएका पुरहरू तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती
तीन पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्छ त्यही वीर मलाई मार्नमा समर्थ हो। मेरो शिर छुटाई जुन भुइँमा खस्दछ त्यसको शिर पनि फुटो। त्यस मय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदि कल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो र तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृंग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अति ऊँचा ऊँचा भएका, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेका, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका, चित्र विचित्र हीरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका, घरका पंक्तिहरू पनि रत्न समूहले जडीजडाउ भई शोभायमान भएका, मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए, अति सुन्दर रूपमा तयार गरेका। ती तीन विमान रूपी पुरहरूले आकाश शोभायमान देखियो। हजारौं बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी छ ऋतुमा विभिन्न फलहरू लाग्ने र फूलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौं किसिमका बनाई त्यहाँ कमलका फूल फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पंक्षीहरूको संयुक्त स्थान बनाइयो। ती तीनवटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन लाग्यो। राजा मयले यस्ता यी तीन पुरमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफैलाई भनिलियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले शोभायमान भई सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धु सहित भई आफ्ना स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले शेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचाका वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुःखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवतागण हो, त्रिपुरासुरादि दैत्यहरू बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उनै महादेवले हाम्रा शत्रु ती दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै बिन्ती गरे। हे त्रिलोकेश्वर, हे पिनाकाधारी, हे चन्द्रभाला, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। तीक्ष्ण धार भएको वञ्जरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, 10 दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा भगवान इन्द्र, अग्नि, ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप काल स्वरूप रूपको धारण गर्ने,
यस्ता तपाईलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौं नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने पुषाको दाँत भाँच्ने कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने सुर असुरलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने मोह छुटाउने अज्ञान ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने धरेन्द्र पुत्रिका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने कुरा केही छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका माया आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान, जस्ता प्रकारले देवताहरूको जय हुन्छ त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा भयो, हे देवतागण हो, तपाईहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले उनीहरू मेरा भक्तहरू हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाओ। विष्णुका आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुःखी हुँदै श्री विष्णुको शरण लिन वैकुण्ठमा जाँदा भए। विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमा नै श्री महादेवलाई सम्झनुभयो र आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नको लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे, तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा भयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरी आऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य 4 शिष्यहरू पनि सृष्टि गर र त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गरियो र आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुण्डीले आफ्ना 4 शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध भिक्षा दिन थाल्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा भयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित होउन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ, व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यदि आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशले 1 अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के
हेर्ने समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारिबक्सनुहोस्। तिनीलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि 3 पुर आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्र एक बाणले त्यो 3 पुर भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्। ती त्रिपुरवासीलाई नष्ट गरी बक्सनुहोस्। खिन्न चित्त भएका देवताहरूले यस्ता तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्भेद्य त्रिपुर छ भने म एकै बाणले ती 3 पुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा 12 सूर्य आभूषण बनाइए, उत्तर चक्रमा 16 कला बना 27 नक्षत्र आभूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो। पाङ्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुवै पर्वत 2 पाङ्राको चुकुल बनाइए। अयन संवत्सर रथका बेग भए। 4 समुद्र रथका 4 कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लाएका त्रिरूप भई हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कुर्रा बनाए। विन्ध्याचलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टबैन साक्षात् विष्णु अग्निबाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्रादि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्ष यी सबैजना त्रिशूल पट्टिसा आदि हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज केही खिचेर शान्त गर्नुभयो। देवताले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भए र त्यसपछि हे मुनिश्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्ने कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता, यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निमित्त साम, दाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकाक्षको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा केही चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईले 3 लोकको इन्द्रपदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानवीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिरकम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस्
त्यससँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपायहरू केही छैन। खाली भगवान महादेवको शरण परी प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गर्न गई युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुःखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ, त्यस कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे। सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौँ भने श्री महादेवका प्रथम गणका अधिपति हौँला। शरणमा गयौँ भने पनि देवताका हितमा निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यो भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परि भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि माया नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलवासुर, विद्युन्माली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भय शोकलाई त्याग गरी रहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। शिवसेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित सुमेरु पर्वत समानका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुखबाई प्रथमादि गणका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई प्रमथ गणका पार्श्वभागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिघा आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग अति क्रोध भई युद्ध गर्न लागे। त्यसबेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युन्मालीलाई भेदन गरी राता राता आँखा पार्दै शिलाले ठोक्न लागे, तर पनि उसलाई केही गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। साथै उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जित्यो, तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्यो। फेरि 10 बाण छोडी गणेशका मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुण पसारी त्यसको गर्दनमा बेही मत्ता हात्तीले
कमलको फूल सुनले मर्काएर तलाउबाट उखेली फ्याँके जस्तै विद्युन्मालीको शिर पनि उखेलेर फ्याँक्नुभयो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फूल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमी र बल नाम गरेका दुईवटा दानव वीरहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमै रोकी उनीहरूको ध्वजा र रथ सारथी र घोडा सबै काटी विरथी गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकमा का मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई ठुलो समूहमा निस्केर नाना तरहले चक्र वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेडे जस्तै दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्तै प्रकारले तिनीहरू नाश हुन लागेर नदी बहे चाहिँ रगत बहियो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ गिर्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधी हुँदै यो कुरा तारकाक्ष नाम भएको दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। भूमिमा ढलेको तारकाक्षले पनि रिसले चुर भई उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मुड्कीले हानिदिए। शङ्कुकर्णको मुड्कीको प्रहार सहन गर्न नसकेपछि त्यो दैत्य मूर्छा परी भुइँमा ढल्यो। उसले आफ्ना उत्तम हतियारलाई पनि त्याग्यो। त्यो दानव मुड्कीको वेदना सहन नसकी मृत्यु प्राप्त गर्यो। यस्ता प्रकारले त्यो दैत्य मरेको देखि अन्य दैत्यहरूले त्यसको लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै रोएको देखेपछि दानवहरूलाई सम्झाउँदै मयले भन्यो, तिमीहरूले केही सुर्ता नगर, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाए। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने हामीले दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरूलाई मयले बारम्बार बचाउनेछ। यसकारण बाण प्रहार गरी मयको घरमा रहेको त्यो अमृत खिचेर लिनुपर्छ। ब्रह्माजीको यस्तो प्रकारको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको सर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाईँ धेरै देखेँ। लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरूको नाश गर्नुहोस्। ती 3 पुरहरू अब आधा निमेषभर मात्र एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। ब्रह्माको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो उग्र बाण धनुषमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। जब दिव्य 10,000 वर्ष पुग्यो तब आधा निमेषका निमित्त ती 3 पुरहरू पनि जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती 3 पुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्रबाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नु भएको थियो। श्री महादेवले तत्काल त्यो
उग्र बाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरू चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। त्यही बेला श्री महादेवले आफ्नो अत्यन्त प्रिय नन्दीलाई डाकेर हराउनुभयो। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योगबलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवली राखेर शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवका भक्त रहेछौ, त्यसकारण अब तिमी पाताल जाऊ। मैले जब शिवगण नन्दीको वचन सुन्यो, तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे। नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिए। यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस भनी सुवर्णमय शिवलिङ्गली तत्काल पाताल गयो। नन्दी त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल विमान र अटालीमा रहेका, पहेँला र उच्च स्तन भएका, मदले विवल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत हुँदै घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्ति र सम्पूर्ण भूषणहरूले हीन भए। पर्वताकार देखिने ती दैत्यहरू एक एक गरी महासागरमा खस्न लागे। आकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई। फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। देवताहरूको यस्तो स्तुति सुनेर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणहरूले पूजित भई नन्दी, भृङ्गी, भूत प्रेत सहित श्री महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भइरहेका चित्त भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्ति भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला। जय जय स्वस्ति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री सुस्तानि परमेश्वर्या व्रतकथायां त्रिपुरा दहन नाम पंचमोत्सवो उपनयतु मंगलम व सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषदाढ्यापः कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत् श्रीशस्तानि परमेश्वर्यै नमः।